आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई जय मसीह तथा नमस्ते। आज हामी सिर्जना मञ्च कार्यक्रम मार्फत तपाईँहरूलाई गजल सुनाउन जाँदैछौँ र विशेष गरी हामीले यो सिर्जना मञ्च कार्यक्रम मार्फत विभिन्न किसिमको गजल, विभिन्न किसिमको विधाका अब कविता अथवा कथा, निबन्ध, यात्रा संस्मरण जे जे छन् यहाँहरूको पनि छ भने हामीलाई पठाउनु होला, तपाईँहरूको हामी प्रसारण गर्ने नै छौँ, हामी वाचन गर्नेछौँ। आज मैले लेखेको दुईवटा इसाई गजल आज मैले वाचन गर्न गइराखेको छु र गजल यस प्रकार सुरु हुन्छ। पहिलो गजल, वन जङ्गल पखेरीमा येशुकै गीत, वन जङ्गल पखेरीमा येशुकै गीत, घर आँगन मझेरीमा येशुकै गीत। कहाँ पुग्छन् मान्छे त्यो हराएर बाटो, कहाँ पुग्छन् मान्छे त्यो हराएर बाटो, गाउँ सबले अँधेरीमा येशुकै गीत, गाउँ सबले अँधेरीमा येशुकै गीत, घर आँगन मझेरीमा येशुकै गीत। जीवनमा सबले ख्रिस्टकै महिमा गर्नु, जीवनमा सबैले ख्रिस्टकै महिमा गर्नु, टाढो होस् या सधेरीमा येशुको गीत, टाढो होस् र सधेरीमै येशुका गीत, घर आँगन मझेरीमा येशुकै गीत। बाँचुन्जेल जिन्दगीमा आआफ्नै कथा, बाँचुन्जेल जिन्दगीमा आआफ्नै कथा, खोला नाला र पँधेरीमा येशुकै गीत, खोला नाला र पँधेरीमै येशुकै गीत, घर आँगन मझेरीमा येशुकै गीत। दोस्रो गजल यस प्रकार छ, माथिबाट हिमखोला त सुसाएर आयो, माथिबाट हिमखोला त सुसाएर आयो, ख्रिस्टलाई पाउँदा यो मन खुसाएर आयो, ख्रिस्टलाई पाउँदा यो मन खुसाएर आयो। कहिले काँडा कहिले फुल जीवनको रीत, कहिले काँडा कहिले फुल जीवनको रीत, जिन्दगीमा ख्रिस्टकै मुक्ति खुसाएर आयो, ख्रिस्टलाई पाउँदा यो मन खुसाएर आयो। खोइ किन नमिलेको जीवन लाग्थ्यो आफ्नो, खोइ किन नमिलेको जीवन लाग्थ्यो आफ्नो, येशुको अनुग्रहले मिठो स्वाद चुसाएर आयो, ख्रिस्टलाई पाउँदा यो मन खुसाएर आयो। निराशा र तितोपनले भरेको थियो यो मन, निराशा र तितोपनले भरेको थियो यो मन, यही मन भित्र ख्रिस्टको प्रेम टुसाएर आयो, ख्रिस्टलाई पाउँदा यो मन खुसाएर आयो। माथिबाट हिमखोला त सुसाएर आयो, ख्रिस्टलाई पाउँदा यो मन त खुसाएर आयो। धन्यवाद दर्शकवृन्द, आज हामी यो दुईवटा गजल वाचन प्रक्रिया हाम्रो सिर्जना मञ्च मार्फत बसेका छौँ र आगामी एपिसोडहरूमा थप विभिन्न रचनाहरू हामी लिएर आउने नै छौँ र यहाँहरू सबैलाई हामी अहिले हाम्रो यो सिर्जना मञ्च कार्यक्रमबाट जय मसीह भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।